नमस्ते, वेलकम टु माई युट्युब च्यानल अनुराधा। युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आज म फिस करी बनाउन गइरहेछु। फिस करी बनाउँदा आधा किलो फिस लिएछु मैले, माछा लिएछु। यसलाई मेरिनेट गरेर राखेको छु मैले। मेरिनेट गर्नको लागि नुन, बेसार र चुक। चुकको सट्टामा तपाईँहरूले कागती युज गरे नि हुन्छ, मसित कागती छैन, यो चुक छ, त्यसैले चुक हालेर मैले यो मेरिनेट गरेर आधा घन्टा राख्छु यसलाई। मैले फिस करीमा हाल्ने मसलाहरू सामग्रीहरू देखाउँदैछु मैले। यो हो जिरा धनियाँ, यो तोरी, खुर्सानी, लसुन, अदुवा, यो मेथी, टमाटर, धनियाँ, प्याज, यो करी लिफ। त जति पनि यहाँ मसला छ, मैले यो मसलाहरूलाई मैले यसरी लोटामा मसिनो पिस्छु। यो टमाटर र प्याजलाई मैले मसिनो गरेर चोप गर्छु, र यो मेथी र यो करी पत्तालाई मैले सुरुमा तड्का दिनको लागि युज गर्छु। यहाँ मेरिनेट गरेको माछालाई हल्का फ्राई गर्न गइरहेको छु। लगभग 5-6 मिनट मैले माछालाई फ्राई गर्नेछु। यहाँ मैले तापके बसालेको सकेछु। अब यसमा तेल हालेर मैले त्यो मेरिनेट माछालाई फ्राई गर्नेछु। यसरी यसलाई तातिन दिउँ। तेल तातिसकेको छ। मिडियम आँचमा यो माछा पकाउने। यहाँ माछा, अब यो माछालाई पल्टाउँछु। यसरी पल्टाएर फेरि 3-4 मिनटसम्म तलको भागलाई ब्राउन हुन दिने। माछा तलको भाग ब्राउन भइसकेछु। अब यसलाई मैले प्लेटमा निकाल्छु। यसरी माछा तारेर तयार भइसक्यो। अब म करी बनाउन गइरहेको छु। यहाँ तापके यो कराही बसालिसकेको छु मैले। अब यसमा मैले तोरीको तेल हाल्नेछु, थोरै हाल्नेछु, किनभने माछा फ्राई गरेको भएर धेरै मात्रामा तेल हुन्छ, त्यस कारण थोरै मात्रामा मैले तोरीको तेल हालेँ। अब यो तोरीको तेल मजाले खराउने, नत्र गनाउँछ, मजाले खराउने। तोरीको तेल खरिसक्यो। अब यसमा मैले पहिला मेथी हाल्छु। मेथी हालेपछि मैले यो करी पत्ता हाल्छु। मैले यसमा हाल्छु प्याज। प्याज मसिनो गरेर काटेर हाल्छु मैले। प्याजलाई रातो गरेर प्याज रातोले भुटिसकेपछि अब जति पनि मसलाहरू हामीले तयार पारेको छौँ त्यो सबै हाल्ने। यो जिरा, धनियाँ, खुर्सानी मैले पिसेर
राखेको सुरौटामा अनि यसलाई पनि राम्रोसित भुट्ने लसुन र अदुवाको पेस्ट सबै मसलाहरू एकैचोटि हालेर मजाले रातो हुने गरेर मसलाहरूलाई भुट्ने भुट्दै जाँदा बिसार पनि हालेँ त्यसै गरेर नुन यसरी हालेर मजाले चलाएर भुट्ने रातो हुने गरेर भुट्ने अनि टमाटर टमाटर हालेर एकछिन ढाकेर पकाउने यहाँ टमाटर पनि पाकिसकेछ यसरी टमाटरलाई यसरी म्यास गरौँ यसरी म्यास गरिसकेपछि हाम्रो यो मसलाहरू पाकिसकेको छ अनि त्यसपछि अब हामी पानी हालौँ पानी अब आफूलाई कति चाहिन्छ है झोल त्यही अनुसार अनुसार हाल्ने यहाँ मैले तातो पानी हालेको छु तपाईँहरूले चिसो पानी नै हाल्न सक्नुहुन्छ यसरी आफूलाई कति मात्रामा झोल चाहिन्छ हो यसरी हाल्ने अब एकपालि बेसरी उमाला एकदम उम्लिन दिने यो झोललाई यसरी यहाँ उम्लिसकेको छ यो झोल अब मैले एक एक गरेर यो माछा हाल्छु यसरी आफ्नो सुप कति चाहिन्छ त्यो अनुसार हाल्ने र नुन पनि त्यही अनुसार स्वाद अनुसार आफूहरूलाई तपाईँहरूलाई कस्तो कतिको नुन मनपर्छ त्यही अनुसार हाल्ने यसरी यसलाई 5 मिनट जति उम्लिन पाक्न दिने उम्लिन दिने म अझै पानी थप्दैछु यहाँ हाम्रो फिस करी पाकेर तयार भइसक्यो अब म यहाँ गार्निसिङ गर्न गइरहेछु धनियाँले यसरी धनियाँले गार्निस गरेँ आज मैले फिस करी बनाएँ हजुरहरूलाई यो तरिका कस्तो लाग्यो कमेन्टमा अवश्य गर्नुहोला भन्दै आजलाई यति नै बिदा लिन्छु हस्त नमस्ते बाई बाई